छिमेकी राष्ट्र भारतमा घटेको पेट्रोल र डिजेलको मूल्य नेपाल सरकारले बढायो। कति रुपियाँले बढ्यो त यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य 1800 पुग्यो, पेट्रोलको मूल्य 180, डिजेलको मूल्य 163 र मट्टीतेलको मूल्य पनि 163। चितवन भरतपुर अपडेट। 1,06,739 मतगणना गर्दा कसको कति आयो यसबारे सम्पूर्ण जानकारी। रेणु दाहाल जितको मुखैमा तुलसीपुर उपमहानगरमा नेकपा एमालेका खड्कालाई 1,600 मतको अग्रता। हालसम्म 726 पालिकाको नतिजा सार्वजनिक, बाँकी 27मा कहाँ कसको अग्रता। देशभरबाट ठुलो दल बन्यो नेपाली कांग्रेस, बडो फुटनी गर्ने एमाले बन्यो दोस्रो, माओवादी बन्यो तेस्रो। काभ्रेको 5 खालको मेयरमा कांग्रेस खरेल र उपमेयरमा नेकपा एमालेकी दनुवार विजय। काठमाडौँ महानगरमा बालन शाहको जित ढुक्क। बालन शाहले मतान्तर बढाउँदै 20,000 नजिक। केशव स्थापित सिर्जना भन्दा 1,000 पछाडि अड्किए। नेकपा एमालेको काठमाडौँबाट पनि पत्तासाफ हुने। पूर्व प्रधानमन्त्री खनालद्वारा इलाममा 10वटै पालिकाका निर्वाचित जनप्रतिनिधिलाई बधाई। स्थानीय तहको निर्वाचनमा कांग्रेस र माओवादीले धोका दिएको भन्दै एकीकृत समाजवादी भयो आक्रोश। एकाएक बालुवाटारमा गठबन्धनको बैठक जारी। सरकारका नीति तथा कार्यक्रमबारे छलफल हुने। गठबन्धन को संघारमा नेकपा माओवादीले गर्यो एमालेसँग सहकार्य गर्ने प्रस्ताव। माछा मार्न गएका काका भतिजको खोलामा डोबेर एकाएक मृत्यु। विवाहको 3 दिन अघि नै सिराहामा बाबु छोराको धारिलो हतियार प्रहार गरी विवश रूपमा हत्या। कसले गर्यो हत्या यसबारे सम्पूर्ण जानकारी। पोखराबाट मुक्तिनाथ उडेको हेलिकप्टर बागलुङमा आकस्मिक रूपमा अवतरण किन गरियो। एम्बुलेन्स दुर्घटना हुँदा 3 जना गम्भीर घाइते। सार्वजनिक वित्तका दिन चलेका सरकारी सवारी साधन धमाधम नियन्त्रणमा। स्थानीय तहको निर्वाचनको पूरै परिणाम नआउँदै नेकपा एमाले र माओवादी बीच यस्तो सहमति भयो। फेरि एक हुने संकेत। माधव कुमार नेपालको होस उड्यो। अन्ततः माधव कुमार नेपाल यता न उता हातमा जुत्ता। बलात्कारको आरोप लागेका मनोज पाण्डे विरुद्ध अर्की युवती पनि प्रहरीको सम्पर्कमा। आलु खेतीमा क्रान्ति ल्याएका कर्मचारीले नागरिक अभिनन्दन। सार्वजनिक बिदाको दिन चलाएका सरकारी गाडी प्रहरीको नियन्त्रणमा। चट्टान लागेर 1 जनाको घटनास्थलमै मृत्यु, 3 जना भने गम्भीर घाइते। सुनको भाउ फेरि बढ्यो, कति पुग्यो सुनको मूल्य यसबारे सम्पूर्ण जानकारी। ग्यास पेट्रोल र डिजेल बढिसके, सुन पनि उच्च स्थानमा। र 12मा कांग्रेसको विजय जुलुसमा झडप हुँदा 12 जना भन्दा बढी घाइते। एमालेका कार्यकर्ताले गरे खुकुरी प्रहार, 17 जना पक्राउ। भीम रावलको ओडा नेकपा एमालेले गुमायो, स्वतन्त्र उम्मेदवारले बाजी मार्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्। यदि देशभित्रै हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्। स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म 700 भन्दा बढी पालिकाको स्थानीय तहको निर्वाचनको परिणाम आइसकेको छ। देशभरबाट 753 पालिकाको निर्वाचन भएको थियो भने अझै केही स्थानको आउनु बाँकी छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार चितवनको भरतपुरमा रेणु दाहालको जित सुनिश्चित भएको छ भने साथै काठमाडौँमा 1,28,485 मतगणना गर्दा बालन शाह नै अग्रस्थानमा रहेका छन्। के कति मत ल्याएर अग्रस्थानमा रहे यसबारे पनि जानकारी दिनेछौँ। चितवनको भरतपुरमा 1,06,000 मतगणना हुँदा रेणु दाहालले विजय सुवेदीलाई पछाडि पार्दै जितको सङ्घारमा पुगेकी छिन्। अन्ततः नेकपा एमालेको चितवनबाट पनि पत्ता साफ हुने पक्का छ। दर्शकमानुभाव त्यसैगरी छिमेकी राष्ट्र भारतमा 8 रुपियाँ भारूले घटेको डिजेल पेट्रोलको मूल्य नेपालमा भने 10 रुपियाँको दरले फेरि बढेको छ। ग्यास भने 1800 भन्दा माथि पुगेको छ। साथै पेट्रोलको मूल्य कति पुग्यो र डिजेलको मूल्य कति पुग्यो यसबारे पनि जानकारी दिनेछौँ र साथै विभिन्न देशभरका घटनाक्रमबारे जानकारी लिएर आएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। 12को महागढीमाई नगरपालिकामा नेपाली कांग्रेसको विजय जुलुसमा झडप भएको छ। महागढीमाई नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा कांग्रेसले जितेको छ। आइतबार अपराह्न नवनिर्वाचित जनप्रतिनिधिका साथ कांग्रेस समर्थकहरूले निकालेको विजय जुलुस वडा नम्बर 2 इनरवा टोलको मुसहरी बस्तीमा पुग्दा झडप
झडपमा परिणत भएको हो। विजय जुलुसमा बजाइएको डीजेको विषयमा स्थानीयले विवाद गरेपछि विजय जुलुसमा सहभागीहरूले प्रतिवाद गरेपछि झडप भएको हो। वडा नम्बर 2 को वडाध्यक्षमा नेकपा एमाले र सदस्यमा जसपाले जितेको छ। कांग्रेसको विजय जुलुस इनरवा स्थित दलित बस्तीमा पुग्दा एमाले र जसपाका समर्थकहरूले चर्को साउन्डमा बजाइएको डीजे र अबिर लगाइएको विषयमा विवाद गरेपछि झडप भएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। झडपमा दुवै पक्षका गरी बालिका, गर्भवती महिला सहित 1 दर्जन भन्दा बढी घाइते भएका छन्। त्यस्तै स्थानीयको घर र सवारी साधनमा समेत तोडफोड गरिएको छ भने साथै 17 जना पक्राउ परेका छन्। प्रतिकारमा उत्रिएका स्थानीय एमाले र जसपाका समर्थकहरूले विजय जुलुसमा सहभागी कांग्रेसका समर्थकलाई कुटपिट समेत गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सिराहामा अज्ञात समूहले धारिलो हतियार प्रहार गरेर मृत छोडिएको अवस्थामा बाबु छोरा आफ्नै कोठामा मृत फेला परेका छन्। घरमा सुतिरहेको अवस्थामा सिराहाको अर्नमा गाउँपालिका 1 महनौरका करिब 60 वर्षीय चुलाही भन्ने चन्देश्वर पाल र उनका 19 वर्षीय छोरा सन्त कुमार पाल मृत अवस्थामा फेला परेका हुन्। सन्तको विवाह जेठ 11 गतेका लागि तय भएकाले स्थानीय महिलाहरू विवाह गीत गाएर आफ्नो घर गएपछि बुबा छोरा करिब 12 बजे सुतेका थिए। छुट्टा छुट्टी कोठामा सुतेका बुबा र छोराको सुतिरहेकै ठाउँमा धारिलो हतियार प्रयोग भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले घटनाबारे तत्काल केही बताउन नसकिने जानकारी दिएका छन्। प्रवक्ता बुढाथोकीले प्रहरीले घटना सम्बन्धमा अनुसन्धान गरिरहेको र यसका लागि तालिम प्राप्त कुकुरको पनि सहयोग लिइरहेको जानकारी दिएका छन्। विवाहको मिति तोकिएकै रातको दिन कसले हत्या गर्यो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। स्थानीय तह निर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिकामा मतगणना जारी छ। अहिलेसम्म 1,28,485 मतगणना सकिएको छ। पछिल्लो भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बालेन्द्रको अग्रता थप फराकिलो बन्दै गएको छ। उनले 43,850 मत प्राप्त गरेका छन्। नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंह 25,944 मत सहित दोस्रो स्थानमा रहेकी छिन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 25,059 मत मात्र प्राप्त गरेका छन्। अन्ततः काठमाडौँबाट पनि नेकपा एमालेको क्लिन स्वीप हुने भएको छ। अहिले वडा नम्बर 12, 13, 14, 21, 22 र 23 मा मतगणना भइरहेको छ। काठमाडौँ महानगरमा कुल 1,90,984 मत खसेको थियो भने बालेन शाहले नै जित्ने अब निश्चित भएको छ। काठमाडौँवासीहरूमा खुसी र उत्साह छाएको छ भने बालेन शाह आफू पनि खुसी भएका छन्। बालेन शाहले नेकपा एमाले र गठबन्धन 5 दलीय गठबन्धनलाई पछाड्दै आफू अग्रस्थानमा सुरुवातदेखि नै लागि परेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतले कर एक्साइज ड्युटी कम गरेर इन्धनमा मूल्य घटाएको भोलिपल्टै नेपालमा पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँले बढाइएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 180 रुपियाँ, डिजल र मट्टीतेलको मूल्य 163 रुपियाँ पर्ने भएको छ। खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 बढाएर 1800 रुपियाँ पुर्याइएको छ। इन्धनमा यो मूल्य अहिलेसम्मकै उच्च हो। गत वर्ष असार अन्तिमतिर पेट्रोल प्रति लिटर 102, डिजेल र मट्टीतेल 88, ग्यास प्रति सिलिन्डर 1375 रुपियाँमा पाइन्थ्यो। तर गठबन्धन सरकार आएदेखि सबै चिजको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेपछि भारत सरकारले कर कटौती गर्दै शनिबार पेट्रोल प्रति लिटर 9 रुपियाँ 50 पैसा र डिजेल 7 रुपियाँले सस्तो बनाएको छ। ग्यासमा पनि प्रति सिलिन्डर 200 रुपियाँ छुट दिएको छ। भारतमा मार्च 22 पछि लगातार इन्धनको मूल्य वृद्धि हुँदै आएको थियो। नेपालमा भने इन्धनमा 10 रुपियाँका दरले मूल्य वृद्धि गरेको छ। एक सातामै उही दरमा फेरि भाउ बढाइएको छ। सरकारले स्थानीय निर्वाचन सकिएको भोलिपल्टै वैशाख 31 मा इन्धनको मूल्य बढाएको थियो। इन्डियन आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य अचाकलै बढेको जनाउँदै नेपाल आयल निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी नयाँ मूल्य कायम गरेको छ। मूल्य बढेकै कारण निगम टाट पल्टिने अवस्थामा पुग्यो। आईसोआईबाट इन्धन खरिद गरे बापत मासिक भुक्तानी गर्नुपर्ने 20 अर्ब 60 करोड मात्रै भुक्तानी गरेका छौँ। यही अवस्था रहे आपूर्ति प्रणालीमै समस्या आउने देखियो। निगमका सहप्रवक्ता पुष्कर कार्कीले भने संस्था बचाउन बाध्य भएर मूल्य समायोजन गरेका छौँ। बजार मूल्य अचाकले बढिरहँदा सरकारले कर घटाउन कुनै चासो नदिएको उनले बताएका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिका 10 बाल मन्दिर रोड स्थित शिखर इन्सुरेन्सको शाखा कार्यालयमा आगलागी भएको छ। त्यही क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। आइतबार दिउँसो 1:15 बजे आगलागी भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार तेस्रो तलामा रहेको कम्पनीको कार्यालय बाहिर झुन्डाइएको फ्लेक्स बोर्ड झिक्ने क्रममा विद्युत सर्ट भई आगलागी भएको हो। त्यही क्रममा करेन्ट लागेर इन्सुरेन्समा कार्यरत भरतपुर 10 कटहर चौकी 35 वर्षीय शकुन्तला पौडेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता नरहरि अधिकारीले जानकारी दिएका छन्। प्रवक्ता अधिकारीका अनुसार अर्का कर्मचारी भरतपुर 7 का 32 वर्षीय तरुण थापा घाइते भएका छन्। उनको मेडिकल कलेज भरतपुरमा उपचार भइराखेको छ। आगलागीबाट कार्यालयका फाइल जलेका छन्। सुरक्षाकर्मी र स्थानीय बासिन्दाले आगो नियन्त्रणमा लिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकामा हालसम्म 19 वडाको मतगणना गरेर सकिएको छ। अहिले 20 र 21 को मतगणना भइरहेको छ। भरतपुर महानगरमा 29 वटा वडा छन्। 19 वडाको मतगणना सकिँदा मेयरकी उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले 26,797 मत प्राप्त गरेकी छिन्। 5 दलीय सत्तारूढ गठबन्धन तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहाल मेयरका अर्का उम्मेद्वार एमालेका विजय सुवेदी भन्दा 7,976 मतान्तरले अगाडि छन्। सुवेदीले 28,821 मत प्राप्त गरेका छन्। दाहालले लगातार आफ्नो अग्रता बढाउँदै लगेकी छिन्। 2074 सालको निर्वाचनमा मतगणनाका क्रममा मत च्यातिएको वडा नम्बर 19 को अध्यक्षमा नेकपा एमालेका प्रकाश तामाङ निर्वाचित भएका छन्। कांग्रेसको पकड क्षेत्रका रूपमा लिने यस वडामा तामाङले गठबन्धनबाट उम्मेद्वार बनेका कांग्रेसका द्रोणबहादुर गुरुङलाई पराजित गरेका हुन्। वडामा 3,488 मत खसेको थियो। 2074 को निर्वाचनमा वडा नम्बर 19 को मतगणनाका क्रममा माओवादीका कार्यकर्ता द्रोण शिवकटी र मधु नेउपालले मतपत्र च्यातेपछि यस वडामा पुनः मतदान भएको थियो। मतपत्र च्यात्ने शिवकटी र नेउपाललाई अदालतले जनै 1 लाख रुपियाँ जरिमाना समेत तिराएको थियो। पुनः मतदान भएपछि यस वडामा कांग्रेसका कडबहादुर गुरुङसँग 381 मतान्तरले पराजित भएका प्रकाश तामाङ अहिले गठबन्धनका साझा उम्मेद्वारसँग एक्लै प्रतिस्पर्धा गरेर विजय भएका हुन्। वडा सदस्यहरूमा 3 जना एमाले र 1 जना कांग्रेसबाट निर्वाचित भएका छन्। भरतपुर महानगरपालिकामा 1,27,839 मत खसेकोमा हालसम्म 93,732 मत गनेर सकिएको छ। अब 34,107 मत गर्न बाँकी छ। हालसम्म कांग्रेसले 11, नेकपा एमालेले 5, एकीकृत समाजवादीले 2 र माओवादी केन्द्रले 1 वडा जितेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूबीचको बैठक बालुवाटारमा जारी छ। बैठकमा गठबन्धन 5 दलका शीर्ष नेताहरूबीच सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल भइरहेको प्रधानमन्त्री शेरबहादुर देउबाका प्रेस सल्लाहकार गोविन्द परिवारले जानकारी दिएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत नेताहरूले बैठकमा सहभागी रहेको छ। बैठकमा आगामी आर्थिक वर्ष 2079 र 80 को बजेट तथा नीति तथा कार्यक्रम कस्तो बनाउने भन्ने विषयमा गठबन्धनमा रहेका दलहरूले साझा धारणा बनाउने प्रयास भइरहेको बताइएको छ। जेठ 15 गते आर्थिक वर्ष 2079 र 80 को बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था भएकाले सत्तारूढ गठबन्धन न्यूनतम साझा कार्यक्रममा जुटेको हो। अहिले संसदमा बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ। सरकारले यही जेठ 10 गते संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। शनिबार पनि बालुवाटारमा गठबन्धनको बैठक बसेको थियो। सो बैठकमा न्यूनतम साझा कार्यक्रमका साथै स्थानीय तहको निर्वाचनबाट गठबन्धनलाई प्राप्त उपलब्धिबारे बैठकमा प्रारम्भिक समीक्षा समेत गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहको चुनावपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा पहिलो पटक देखिएका छन्। साहित्यिक पत्रकार सङ्घले आज आइतबार काठमाडौँमा आयोजना गरेको फर्गेट एस्टरडे कविता सङ्ग्रहको विमोचन कार्यक्रममा ओली उपस्थित भएका हुन्। कवि मीना श्रेष्ठको कविता सङ्ग्रह विमोचन कार्यक्रममा सहभागी हुन ओली काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा गएका हुन्। वैशाख 30 गतेको चुनाव र नतिजाबारे ओली अहिलेसम्म बोलेका छैनन्। देशका ठूला सहरबाट नेकपा एमालेको नाम निशान भेटिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यतिखेर केही पनि बोलेका छैनन्। अब देशभरको नतिजा सार्वजनिक भएपछि मात्रै उनी बोल्ने बताइएको छ।